हेलो एवरीवन, म अनुप है। आज हाम्रो सानो साइक्लिङको टुर छ है। अब तपाईँको हामी यहाँ तुङसुङबाट भर्खर निस्क्यो, अन्त हामी यहाँ तपाईँको छ माइल भएर लामाहट्टा अगाडि चाहिँ ओह्रालो झरेर चाहिँ तक्दा भएर चाहिँ तक्दा कमान भएर चाहिँ तल तथागत फार्म रुङदुङ मिनरल स्प्रिङमा जानेवाला छौँ र के कसो हुन्छ हेर्दै जाउँ। पहाडहरू यहाँ छ, यहाँ हेर्नुहोस्। यहाँ हाम्रो दादा ल दा, आजको के कस्तो चल्दैछ, कस्तो लाग्छ? अब हामी आइपुग्यौँ, यो के जग्गा भन्छ, आलुबारी, आलुबारीमा आइपुग्यौँ। तर भाग्यवश के भन्नु, दुर्भाग्यवश आजको यहाँ वेदर पनि एकदम राम्रो भएन, तर पनि हामीलाई हाम्रो लागि साइक्लिङ गर्नेको लागि ठिकै छ, जिउ तातिरहेको छ, जोसमै छौँ। तर पनि हामी यहाँ हाम्रो नितेश भाइ, हाम्रो मजा आइरहेको छ। कति दिन बाद चार वर्ष बाद चाहिँ छ माइल, छ माइल तक्दा तक्दा बाद चाहिँ केटाहरू ठेल्दै ठेल्दै आइपुगिसक्यो। गजन खास च्याम्पियन यहाँ आउँदैछ। ब्रेकमा चेन्ज गरेको छुइनँ, मेरो ब्रेक ओह्रालोमा यस्तो खासै चाहिँ लागेको छैन क्या। लु, अब हामी यहाँसम्म त सबैले चिनेकै बाटो हो। यहाँदेखिको चाहिँ अब ओह्रालो, यो ओह्रालो चाहिँ झर्ने केटाहरूसित एकछिन रेस्ट यता। त्यहाँदेखि चाहिँ बाइकमा पुरा घुमाइ हुँदै हो, जहाँ गयो क्यामेरा हो, कित्दै कित्दै झन् पिराइदिने कि एक झन् उतरे हामी बाइक टुर गयो नि त्यहाँ।
के दोरा मलाई देख जाना जमेला आफै सबै राम्रो हुन्छ नि बोल्दा पुरा भेटिन्छ एकछिन रेस्ट गर निकेश रेस्ट गर हो हजुर यो बाटो चाहिँ ओरालो कन्टीन्यु नि भिडियोमा हेन्छौँ त राख्नै पर्यो ओरालो नि यो बाटो नि कन्टिन्यु एक महिना जस्तो हिँड्छु नि बाइसेप्सहरू मात्र त्रो हुन्छ तिमीहरूलाई अस्ति त्यहाँ भेटेन जिम गर्ने ग्लोभ्सहरू के छ भने जाऊ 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 अहिले हामी तक्दा चिया बगान चामुङ टी स्टेट फ्याक्ट्रीमा आइपुग्यो यो तपाईँको गिङ है अन्त यहाँ तपाईँको हाम्रो उयो देख्दैछ तुमसुङहरू हत्तु है माथि त बाटो एकदमै रफ थियो है साह्रो पऱ्यो कुदाउनु फ्याक्ट्री रहेछ त्यहाँ चाहिँ ढुक्क लाग्यो बाटो अलिक राम्रो रहेछ हो च्याम्पियनहरू यहाँ छ ऊ हो अघि फाँडेको नि माथि गएर बाटो त ऊ सामुदाले हेभी कुदाइरह्यो भने उडी उडे होइन आई क्यान सी नाम्ची फ्रम हियर नाम्ची देख्छ त्यो टावर छ नि के भएको छ अरे थाक्यो क्या यो बाटो एकदमै अप्ठ्यारो रहेछ चियाबारीको बाटो आएको कि तपाईँहरूको पिच त छैन यो बोल्डहरू क्या बिचा खाली रहेछ है एकदमै खाल्ने खाल्ने एकदमै साह्रो भएर अत्तु भयो यस्तो हातहरू दुखेर हो यति बेला चाहिँ यो फुल सस्पेन्सन बाइक भएको भए चाहिँ हामीलाई चाहिँ अलिक सजिलो पर्दैछ त्यो त्यो बम्प्सहरू क्या उयो स्मुथ हुन्थ्यो र ऊ बिचाराको केटाहरू त दोहोऱ्याउँदै ल्याउँदैछ बिचाराहरूले ओह्रालो साह्रो पर्छ हो टाइम टाइममा हामी पनि त्यस्तो गर्दैछ दोहोऱ्याउँदै घरि कुदाउँदै अन्त अब पुग्नु तपाईँको कति अब मेन रोड चाहिँ पुग्नु अब तपाईँको यस्तै 15 मिनट्स लाग्छ होला त्यो पछि चाहिँ रोडे रोड कुदाउनु पऱ्यो
बिसाउँछौँ उहाँले ओजन सोजन गर्छ पति खाजा साजा खाने ठाउँ बस्नु न एकछिन साँच्ची कसम चलेन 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 बल्ल बल्ल आइपुग्यो हाम्रो डेस्टिनेसन हो यहाँबाट उयाँ तल झर्नुपर्छ अब मजा आयो है छलाक्कै भएर सेट्टिस भएर ऊ शुद्ध गरे हामी निस्सो साम्ब यही हो तल कता फार्महाउस र जुन चाहिँ यो पोडियम देख्नुहुँदैछ नि यही पोडियममा चाहिँ हाम्रो ब्यान्ड दि आफ्टर म्याथ क्या त्यसको सुट गरेको थियो हामीले म्युजिक भिडियो सुट गरेको थियो है त्यो म लिङ्क क्या डिस्क्रिप्सनमा हालिदिन्छु त्यो पनि चेक गर्नुहोस् ल अब त्यो पनि भन्छ मजा आउँछ भने क्या कम्प्लिट कोर्स अरूले भन्छ पनि राम्रो देखाइन्छ ए पाटेको कुखुरा पाटेको कुखुरा होइन सब्जी भात दाल है भिन्डी यो मान्छेले जहाँ गयो भने साथी चाहिँ भेट्छ नि त्यसले क्या यो मान्छे नचिनेको कोही पनि छैन हो जहाँ गयो पनि चिनिरहेको हुन्छ कोही न कोही सब्जी नआटेको छ खै पिकअपको लागि पर्खिरहेको छ हो पिकअपको लागि यहाँ हौसीहरू चाहिँ बद्लै रहेछ दसैँ भाइब चाहिँ पक्का यहाँ भइरहेको छ रुङदुङमा दबाई पानीमा होइन म साइक्लिङ आएको थिएँ तिमी आलु बारीबाट आएको छु हौसी चल्दैछ मैले बुझेँ लु पिकअपमा हालिरहेको छ हो साइकलहरू ढिलो नै भयो हामी त आज ओभरै ढिलो हुन्छ यहाँ हौसी पनि सक्यो तर डाइस चाहिँ चलिरहेको छ डाइस त जारी छ फर्स्ट गेट आइपुग्यो राजभवन यतापट्टि मेफेयर होटल उफ साथीको पनि घरबाट कल आएछ हाम्रो दाहरू पनि थाकेछ हतो हेर न दा तर गाडी झन् थ्याङ्क गड है दाइ गएको नि त त्यहाँ